एक्जाम्पल लिन्छु है म्याम, होइन हजुरले एउटा मिनिस्ट्री पाउनुभयो भने त्यो पाँच वर्षमा होइन कतिको बदलाव आउँछ होला? हजुरले पाँचै वर्ष पाउनुभयो भने हजुरलाई निर्धक्क रूपले थाहा हुन्छ नि त होइन कि मैले पाँच वर्ष मलाई म कहीँ जानेवाला छैन भनेर, होइन बदलाव आउँछ आउँछ। जस्तो मैले अहिले यो बिचमा मैले मेरो मन्त्रालयबाट जे गरेछु यसको मैले तत्कालका निम्ति मात्रै गरेको छैन, अलिक दीर्घकालीन ढङ्गले पनि हुने काम तर त्यो सम्पन्न गर्न म अठार महिनाको मन्त्रीले कति सक्छु र होइन। म अस्ति बङ्गलादेश गएको थिएँ अनि बङ्गलादेशमा पावर मिनिस्टर हुन्छ सात वर्षदेखि, सात वर्षदेखिको लगातार त्यही मन्त्रालय। म त कुनै एउटा परियोजना सुरु गरेँ भने त्यसलाई म सम्पन्न गर्न सक्छु नि त्यति बेला, त्यति वर्ष भएपछि त मैले बाहिर गफ गर्ने कुरा र मैले त्यसलाई प्र्याक्टिसमा टेस्ट सफल पारेर म टेस्टेड हुन चाहन्छु नि, म त बल्ल न हो ए हो रहेछ भन्ने कुराको हुन्छ, नै त कुरा गर आयो अब अर्को जान्छ उसले अर्कोबाट कुरा गर्छ, अस्थिरता छ नि यो राजनीतिको अस्थिरताको अन्त हुनुपर्छ। त्यसपछि गएर चाहिँ फेरि यो विकासको एउटा आर्थिक सामाजिक विकासको एउटा मास्टर प्लान हुनुपर्छ। एक मिनटको लागि मात्र होइन म्याम, हजुरले सोच्नु कि हजुर कुनै पोलिटिकल नेतृत्वमा हुनुहुन्न भनेर, एक मिनटको लागि सोच्नु कि हजुर मिनिस्टर हुनुहुन्न भनेर, एक मिनट मात्र है। पाँच वर्षको लागि एउटा म अर्को सरको पनि एक्जाम्पल दिन सक्छु, म बालनको एक्जाम्पल दिन्छु अहिले होइन, हामी सबै मेट्रोपोलिटनमै छौँ नि त होइन, एक मिनट मात्र है, पाँच वर्ष त छ नि त मेयर बालनसँग होइन, हजुरलाई के लाग्छ एक मिनटको लागि मात्र भने है मैले, हजुरलाई के लाग्छ? उहाँले चाहेपछि गर्न सक्नुहुन्छ, उहाँको प्रतिकूलता भनेको उहाँसित चाहिँ कस्तो भने भित्रको टिम हुन्छ नि, राजनीतिक टिम चाहिँ उहाँ एक्लै हुनुहुन्छ, त्यसलाई उहाँले त्यो महानगरपालिकाको त्यो कार्यकारी अनि टिमलाई एकदम दैनिक ढङ्गले साथमा, त्यसपछि फेरि त्यो परिषदका सदस्यहरूको छ छ महिनामा कतिमा हुन्छ त्यहाँनिर गएर नीतिमा सहमति परिषदबाट कार्यान्वयनमा चाहिँ सबैलाई लिएर सक्न जानुभयो भने सक्नुहुन्छ। हजुरलाई के लाग्छ? होइन हजुरले चाहनुहुन्न र चेन्ज आओस् भोलि गएर काठमाडौँ ट्रान्सफर्म होस् भनेर चाहनुहुन्छ? एकदम होस्, काठमाडौँ भएपछि मेरो ललितपुर पनि हुन्छ अफकोर्स। त्यसो गर्दाखेरि उहाँ अहिले अलि बढी भौतिक पूर्वाधारतिर लाग्नु छ, म तपाईँसितको सलफलमा चाहिँ उहाँ अलिकति ह्युमन लाइफमा पनि लाग्न सक्छ, उहाँ मान्छे अहिले ढिङ्गोले मरिरह मर्नेको सँगै छैन मरे जस्तो गरेर यस्तो यस्तो छन्, उहाँले के राहतका प्याकेज ल्याउनु पऱ्यो? अनि अस्ति उहाँले फुटपाथबाट बिचरा त्यो कमसेकम त्यो त रोजगार हो नि, एक ठाउँबाट हटाउनुहोस् ल ठिक छ, अर्को कि त अर्को ठाउँ दिनुहोस् कि टाइम तोकिदिनुहोस्, गरिखान त मान्छेले पाउनु पऱ्यो नि, कि त उहाँले भत्ता दिएर पाल्नु पऱ्यो, सायद त्यत्रो मान्छेलाई भत्ता दिएर त्यो ऊ छन् ऊर्जाशीलै हुनुहुन्छ ती मान्छेहरू गरेर खान सक्ने, यो ढङ्गको गरेर उहाँ ह्युमन रिसोर्सको बाटोमा नि लाग्नु पऱ्यो, विकास कसको लागि? विकास त मान्छेको लागि हो नि त फेरि, होइन त्यता पनि लाग्नुहोस् सफल हुनुहुन्छ। र अरू पोजिटिभनेसको कुरा गर्दाखेरि फ्युचरमा के कुनै हजुरको दिमागमा झट्टकै आयो भने केही भन्नु? म त भन्छु पहिला उहाँलाई असाध्यै मौका छ, अहिले बाह्र कक्षासम्मको शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको छ स्थानीय सरकारलाई, उहाँले काठमाडौँ महानगरपालिकाभित्रका सबै सरकारी विद्यालय यस्तो गुणस्तरीय बनाउनुहोस् कि कसैका छोरछोरी निजी बोर्डिङतिर जान नपरोस्, खरिद गर्न सक्ने नसक्ने दुईवटा वर्ग शिक्षाले जो खडा गर्दैछ यसले भविष्यमा अझ ठुलो नकारात्मक इम्प्याक्ट ल्याउँछ र फेरि अर्को ढङ्गको भोलि मतलब राज्यले विद्रोह खेप्नुपर्छ, त्यो नजानको निम्ति एउटा सामाजिक न्यायमा आधारित हामीले ऊ आर्थिक सामाजिक विकास अनि विकासको वितरण भनेछौँ, त्यसको लागि चाहिँ उहाँले महानगरपालिकाभित्रका सरकारी स्कुललाई उहाँका क्षेत्रमा भएका कुनै पनि निजी स्कुलभन्दा राम्रो बनाउनुहोस्, त्योभन्दा उहाँको बेस्ट कामहरूको केही हुन्न। अनि हजुर त्यो हेर्न चाहनुहुन्छ? म त्यो चाहन्छु किनकि मान्छे पहिला हो, विकास मान्छेका लागि हो, त्यही भएर भौतिक पूर्वाधारतिर उहाँ लागेको मैले देखाएको छु, हाई नै पाउनु भएको छ, मान्छेको आलोचक नै हुन्छ त्यो पनि त्यो ठुलो कुरा होइन, तर उहाँ ह्युमन रिसोर्सको डेभलपमेन्ट ह्युमन लाइफ मा प्रभाव सकारात्मक प्रभाव पार्ने एजुकेसन प्लस हेल्थ आधारभूत कुरा हुन त, उहाँले अस्ति अस्ति त्यहाँ अलिकति हस्पिटलको कुराको उठाएको सुनेको थिएँ मलाई एकदम खुसी लाग्थ्यो, अरू केही होइन, हस्पिटलको तिनी टोइलेट मात्रै सफा गरिदिएर धारा पानी आउने व्यवस्था त गरिदिनुहोस् म्याम। हामी हजुरले नै आफै भन्दाखेरि होइन बेसिक कुरा हो नि त यो, होइन र बिल्कुल काठमाडौँमा मात्र होइन होइन नेपाल गरेँ मैले, त्यसलाई थाहा छ म त ललितपुर महानगरपालिकामा बस्ने अनि म चाहिँ त्यहाँका वडा अध्यक्ष वडा सदस्यहरूको शपथ ग्रहणमा मलाई मेयर साहबले प्रमुख अतिथि बोलाएर जानुभएको थियो,
मैले उहाँहरूलाई बधाई शुभकामना त्यो भएन सिक्यो भने तपाईँ वडाध्यक्षहरू वडाका सदस्यहरू आफ्नो वडाको सरकारी स्कुललाई चाहिँ तपाईँ एकदम गुणस्तरीय बनाउनुहोस्। तपाईँको वडाको बजेट छुट्याएर टिचर तपाईँले हायर गरेर हुन्छ कि पढाइराखेका टिचरलाई हायर गरेर हुन्छ कि त्यहाँका जनताले लाइन लाएर त्यो स्कुलमा मेरो छोराछोरी भर्ना गर्दै वडाध्यक्ष भनेर तपाईँको आउने गर्दैन नि त ल। मैले उदाहरण दिएको थिएँ, मैले चितवनमा नारायणी मावि छ, त्यस्तो बुटोलमा कालिका मावि छ, होइन मेरै साथी त्यो त्यहाँको प्रधानाध्यापक भएको बेलामा प्रिन्सिपल भएको बेला कालिकालाई त्यो चाहिँ मेरो घनश्याम पाठक, अनि त्यसरी मैले अहिले अहिले अर्को आउनु छ कोही दिनेश समथिङ, उहाँ रिटायर हुनुभयो, त्यो ढङ्गले आउँदा हरेकले किन नबनाउने, बिचरा जनताको कति पैसा बच्छ होला। अहिले छोराछोरीलाई निजी स्कुलमा पढाउन अतिरिक्त काम महिलाले पनि घरेलु काम गरिराखेको देख्छु, तपाईँले कहीँ यसो टेस्ट गर्न कहाँ गर्नु चाहिँ भने घरेलु उसमा कामदार भएर काम गर्ने र अनि फेरि छोराछोरीलाई चाहिँ निजीमा पठाउने, त्यसलाई बोर्डिङ भने बोर्डर सोर्डर केही पनि होइन, हाम्रो टर्मिनोलोजी त्यस्तो भएको छ। त्यसैले मेरो के भने बालनजी अथवा अर्को कसैलाई पनि मेरोमा चिरबाबु हुनुहुन्छ, म उहाँहरूलाई भन्छु तपाईँ ए बाबा पहिलो मान्छेको लागि चाहिँ के हो भन्दाखेरि स्वास्थ्य हो शिक्षा हो, यो दुईवटा कुरा एकदम सरकारीमै राम्रो सुविधा पाउने गरिदिनुहोस्। हामीले स्वास्थ्यमा त धेरै नि शुल्कको कुरा मौलिक अधिकारको कुरा पनि ल्याएछौँ, तर त्यसको भौतिकको पनि एकदमै हस्पिटल छिरेपछि कहाँनिर थुक्ने हो कहाँनिर भोमिट हुन्छ भन्ने खालको पनि नहोस्, त्यो भौतिक परिवेश पनि हजुरले एडमिनिस्ट्रेसनमा मिनिस्ट्री नै हाँक्नु भएको छ होइन, त्यसै कारण यो त हजुरकै पाटोमा नि परेछ। 2008 भनेपछि त लगभग 14 वर्ष अगाडिदेखिको कुरा हो हजुर, होइन तर यो चाहिँ अहिले स्वास्थ्यको पर्छ। त्यसो भएर मैले भने अब अहिले हामीले अहिले मैले किन भन्दैछु भने 12 कक्षासम्मको स्कुलको सबै जिम्मा चाहिँ शिक्षा चाहिँ पालिकाको क्षेत्राधिकार पर्छ, अनुगमनको कुरा, स्वीकृति दिने कुरा, जाँच लिने कुरा, टिचर राख्ने कुरा, सबै सबै उहाँहरूको क्षेत्रमा छ नि त। त्यति राम्रो गर्नु त त्योभन्दा माथि गएर चाहिँ गरौँला मान्छेले छान्छ। इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन। This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.